हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को मैथमेटिक्स को क्लास में। हामी चाहिँ अहिले इक्वेसन एन्ड इनइक्वालिटी पढ्दै छौं र इक्वेसन एन्ड इनइक्वालिटी में मैले तपाईहरुलाई अहिले चाहिँ फंक्शन मशीन एन्ड रिलेसन बिट्विन द भेरिएबल्स एक्स एन्ड वाई भन्ने पढाइरहेको छु। हामीले यो भन्दा अगाडि यसको एक्सरसाइजहरु सल्भ गरिरहेको थियौं। ल, यो चाहिँ हाम्रो एक्सरसाइजहरु थियो। क्वेशन नंबर 1 2 3 4 5 सकियो है। अब हामी क्वेशन नंबर 6 सल्भ गर्छौं। क्वेशन नंबर 6 को म क्वेशन लेख्छु है त। कपी एंड कंप्लीट द टेबल of values of input x and output y for the relation between x and y. Also draw graph to represent each relation. यो सही। ल, अब यहाँनेर क्वेशन नंबर ए मा हेर्नुहोस्। एक्स भनेको छ, रिलेसन हामीले यहीँनेर दिएको छ 2x भनेर। रिलेसन यहीँनेर दिइसकेको छ है। सो हामीले रिलेसनको लागि दुःख गर्नु परेन। यो छ 0 को 0, 3 को 6, 5 को थाहा छैन, -1 को थाहा छैन, -3 को थाहा छैन। अब हेर्नुहोस् है, 5 टाइम्स 2 भनेको कति होला? किनकि यहाँ त 2x छ नि त। When x equals to 5, y equals to 2 times 5 equals to 10. त्यसै गरी यहाँ रिलेसन चाहिँ y equals to 2x है। त्यसै गरी जति बेला x को भ्यालु -1 हुन्छ, y को भ्यालु के होला त? 2 टाइम्स -1 होला, भनेको त -2 पो हो त। अनि यो हुन्छ है। ल, भनेपछि हामीले यहाँ के राख्न पायौं? -2 यहाँ आयो, -6 यहाँ आयो। यो भइसकेपछि अब हामीले के गर्नुपर्छ? अब अल्सो ड्र ग्राफ टु रिप्रेजेन्ट इच रिलेसन। ग्राफ बनाउनु भन्दा अगाडि हामीले अर्डर पेयरमा राखेको हुनुपर्छ कोअर्डिनेट्सहरु। किन भन्दा अर्डर पेयरमा नराखिकन हामीले ग्राफ बनाउन सकिदैन। सो पहिला सुरुमा अर्डर पेयरमा हेरौं। अर्डर पेयरमा के आयो? 5। सो सबै लेख्नु पर्यो नि त। 0 ले 0 दियो, अनि 3 ले 6 दियो, अनि 5 ले 10 दियो, -1 ले -2 दियो, र -3 ले -6 दियो। अब हेर्नुस् है, यहाँनेर अर्डर पेयरबाट ग्राफ कसरी बन्छ भन्ने कुरा तपाईहरुले बुझेको हुनुपर्छ पहिला सुरुमा। ल, यो भयो एक्स एक्सिस, वाई एक्सिस, एक्स डैश, वाई डैश। अनि त्यसपछि 0 1 2 ए यो के हो यस्तो? उल्टो भयो है। 0 हामीले त्यता लेख्दैनौ, यस्तो चाहिँ हुन्छ है। 0 यहाँ हुन्छ। ल, हेर्नुस् है, तपाईहरुले अब के बुझ्नुपर्छ भन्दा कहिल्यै पनि अर्डर पेयरबाट x, y को फर्ममा लेखिएको हुन्छ, जसमा x भनेको र y भनेको छुट्टै कुराहरु हो। यदि x पोजिटिभ छ भने यो राइटतिर जान्छ, राइट हराइजेन्टल्ली राइट तिर, यदि एक्स नेगेटिभ छ भने यो हराइजेन्टल्ली लेफ्ट तिर जान्छ ओरिजिनबाट है। अनि त्यसपछि यदि वाई पोजिटिभ छ भने यो भर्टिकल्ली माथि जान्छ र यदि वाई नेगेटिभ छ भने यो भर्टिकल्ली डाउनवर्ड्स जान्छ। यति कुरा ख्याल गर्नुभयो भने हामीलाई यो प्रब्लम सल्भ गर्न गाह्रो हुँदैन। ल सुरुमा 0,0 भनेको यहाँनिर हुन्छ, त्यसपछि कति छ 3,6 पोजिटिभ छ है। 1 2 3 1 2 3 4 5 6 अनि त्यसपछि अर्को छ 5,10। ल अब चाहिँ गाह्रो पर्यो किनकि हाम्रो यहाँनिर त्यति स्पेस छैन। रोक्नुहोस् है म यहाँ स्पेस मिलाउँछु। सिक्स सेवेन एट नाइन टेन, ओहो सेवेन एट नाइन। ल अब 5,10 है नि त, भने पछाडि 1 2 3 4 5 1 2 3 4 5 6 7 8 9 10 यहाँ पुग्यो। अर्को कति छ, अर्को छ -1,-2 भनेपछि -1 भन्ने बित्तिकै यो लेफ्टतिर गयो, -2 भन्ने बित्तिकै यो डाउनवर्ड्स गयो। त्यसैगरी अर्को के छ -3,-6 भनेपछि -3 भन्ने बित्तिकै यो कता गयो लेफ्टतिर गयो। अनि त्यस पछाडि कति छ -6 भन्ने बित्तिकै यो डाउनवर्ड्स गयो। ल अब यो हाम्रो भयो हैन। अब यो पोइन्टहरुलाई जोड्ने काम हो खासमा। अब हाम्रो त्यसको लागि पहिला मैले यो रफहरुलाई चाहिँ मेटाउँछु है। ल यो भइसकेपछि अब हाम्रो यो पोइन्टहरुलाई चाहिँ ठ्याक्कै स्केलले सबै पोइन्टहरु ठ्याक्कै जोडिन्छ, यसलाई जोड्ने र जोडिसके पछाडि तपाईहरुले यहाँनेर यो रिलेसन, यो लाइनले त रिलेसन रिप्रेजेन्ट गर्छ नि त। त्यसो भएपछि हामीले यहाँनेर के लेख्न सक्छौं, रिलेसन भनेको y = 2x थियो, यही कुरा देखाउन सक्छौं है। ल यो भयो, यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर बी मा। एक्स y = x + 2 रिलेसन पनि यहाँ दिएको छ, -3 - 1 1 3 र 5 र यहाँनिर चाहिँ 1 दिएको छ। अरु कुराहरु अरुको चाहिँ हामीलाई भ्यालुहरु आफै पत्ता लगाउनु पर्ने छ है। ल अब हेर्नुस् है यहाँनेर हामीले के गर्छौं त भन्दाखेरि जति बेला रिलेसन y x + 2 हो, जति बेला x भनेको -3 हुन्छ नि, y भनेको के होला -3 + 2 होला, भनेको कति आयो -1 आयो। त्यसैगरी जति बेला x = -1 हुन्छ, y भनेको के होला त -1 + 2 होला, भनेको 1 हुन्छ। When x = 1, y भनेको के होला -1 + 2 होला, भनेको 3 हुन्छ। When x = 1 पछाडि 3, y भनेको 3 + 2 भनेको 5 हुन्छ। When x = 5, y भनेको 5 + 2 भनेको 7 हुन्छ। ल यो भयो है। यो भइसके पछाडि अब हामीले यसलाई के गर्नु पर्यो, ऑड पेयरमा लेख्नु पर्यो। ऑड पेयरमा हेर्नु पर्ने बेलामा के आयो त -3 ले दियो -1, 1 -1 ले दियो 1, 1 ले दियो 3, 3 ले दियो 5 र 5 ले दियो 7। वन ले थ्री ठीक छ। ल यो भइसके पछाडि अब यसको ग्राफ बनाउनु पर्दाखेरि हाम्रो नेगेटिभमा पनि छ है भ्याल्यु। यो भयो है। अब 0 धेरै त चाहिँदैन -1 ल यो भइसके पछाडि अब सुरुमा के छ -3, -1। यहीँनेर कुरा बिग्रिए जस्तो छ। -3 त सुरुमै आयो त। एउटा पोइन्ट अझै थप्नु पर्यो क्या यहाँनेर। यो -3 है। अब के भनेको छ अरे -3, -1 भने पछाडि -1, -2, -3, -1 भनेको यहाँनेर पुग्ने भयो -1 है यहाँ आयो। त्यस पछाडि -1, -1, -1, -1 ले यहाँ पुर्यायो अनि 1 ले कता माथि पुर्यायो पोजिटिभ भनेपछि माथि गयो। त्यस पछाडि 1, 3 भनेको कहाँनेर आयो त पहिला सुरुमा पोजिटिभ 1 भन्ने बित्तिकै यो यतापट्टि आयो, 3 भन्ने बित्तिकै यो माथि गयो। त्यस पछाडि कहाँ गयो त 3, 5 भनेपछि 1, 2, 3, 1, 2। त्यस पछाडि कहाँ गयो 5, 7 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, 6, 7 है यो पोइन्ट। अब यो रफहरूलाई मेटाउने अनि त्यस पछाडि हाम्रो एउटा लाइन आउँछ त्यो लाइन चाहिँ हाम्रो एन्सर हुन्छ है। ल अब यो लाइनहरूलाई जोड्नुहोस्। यो लाइनहरूलाई जोडिसके पछाडि यो चाहिँ हाम्रो के भयो त एन्सर भयो है। ल यो हाम्रो एन्सर भयो र यो चाहिँ के हो त y = x + 2 भन्ने लाइन हो। यदि देखाएपछि पुग्छ है। र सकेसम्म यहाँनेर यो पोइन्टहरूलाई मार्क गरिदिँदा पनि हुन्छ। यो पोइन्ट भनेको यो पोइन्ट हो, यो पोइन्ट यो पोइन्ट हो भनेर मार्क गर्दा नि हुन्छ है। ल अब हामी जाउँ क्वेसन नम्बर सीमा। सीमा x, y = x - 3, -2, 0, 2, 6, 9 र यसले दियो 3। अर्को भ्यालु हामीले पत्ता लगाउनु पर्ने। y भनेको x - 3 छ। यो हाम्रो रिलेसन भयो। ल यस्तो छ है। अब when x = -2 x को भ्यालु -2 हुँदा के हुन्छ त y भनेको -2, -3 भनेको -5 आयो। when x = 0 y भनेको 0, -3 भनेको कति हुन्छ -3 हुन्छ। अब 2 when x = 2 x को भ्यालु 2 हुँदा y भनेको 2, -3 भनेको -1 हुन्छ। अनि 6 when x = 6 y भनेको 6, -3 भनेको 3 हुन्छ। अनि 9 9, -3 भनेको 6 हुन्छ। ल यो भइसके पछाडि अर्डर पेयरमा हेर्नु पर्दाखेरि अर्डर पेयरमा के आयो त एउटा आयो -2, -5 0, -3 2, -1 6, 3 र 9, 6। यो भइसके पछाडि अब यसलाई हामीले केमा देखाउने हो ग्राफमा देखाउने हो। यो र यो है, यो वाई, यो एक्स ड्यास, यो वाई ड्यास। पहिला सुरुमा के छ, नम्बरिङहरु मैले गरिन है, तपाईहरुले बुझ्नु होला। म चाहिँ तपाईहरुलाई डाइरेक्ट देखाउँछु। -2 र -5। -2 भन्ने बित्तिकै दुई स्टेप लेफ्ट गयो, -5 भन्ने बित्तिकै यो कतातिर जान्छ, यो तलतिर जान्छ है। -1 -2 -3 -4 -5 यो पोइन्ट आयो। त्यसपछि कति छ, 0, -3 0, 1, 2, 3। त्यसपछि 2, -1 भनेपछि 2 भनेको यतातिर जाने भयो, 1, 2 अनि -1। त्यसपछि 6, 3 1, 2, 3, 4, 5, 6, 1, 2, 3 अनि त्यसपछि कति होला त, 9, 6 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 6 1, 2, 3, 4, 5, 6 यो भयो पोइन्ट। ल यो रफहरूलाई मेटाइदिनुहोस्। ल यति गयो। अब हाम्रो एन्सर भनेको यो एउटा लाइन बन्छ यहाँनिर, यो लाइन नै हाम्रो एन्सर हो है। र यो चाहिँ तपाईहरुले यहाँनिर यसरी y = (x - 3) लेख्नुहोस् र यो पोइन्टहरु पनि कुन पोइन्ट हो भनेर देखाउँदाखेरि एकदमै राम्रो है। ल अब हामी जाउँ क्वेशन नम्बर डी मा। डी मा चाहिँ x y = 9 -x -3 र 12 -1 र थाहा भएन, 0 र थाहा भएन, 4 र थाहा भएन, 7 र थाहा भएन है। ल यो छ यहाँनिर हामीलाई रिलेसन के दिएको छ, y = (9 - x) दिएको छ भनेदेखि अब वेन x को भ्यालु -1 हुन्छ, y को भ्यालु 9 - -1 = 9 + 1 = 10। त्यसपछि वेन x = 0 y भनेको 9 - 0 9 - 0 भनेको 9 0 पछि 4 when x = 4 y = (9 - 4 = 5 when x = 7 y = (9 - 7 = 2 यो चाहिँ हाम्रो आन्सर भयो है। ल यो भइसकेपछि अब यसलाई हामीले अर्डर पेयरमा देखाउनु पर्यो। अर्डर पेयरमा के आयो त, -3 ले दिएको 12 आयो, -1 ले दिएको 10 आयो, 0 ले दिएको 9 आयो, 4 ले दिएको कति हो, 4 ले कति दियो, 5 आयो र 7 ले दिएको 2 पनि आयो। अब यो सबैलाई हामीले एउटा ग्राफमा देखाउनु पर्ने छ। -3 सम्म मात्र छ, मान्छे धेरै -3 लग्नु परेन र अगाडिपट्टि 7 सम्म छ, मान्छे त्यस्तो पनि धेरै गर्नु परेन। ल यो भयो है। यसलाई हामीले अब यो चाहिँ y' x' 0, 1, 2, 3 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 है अनि -1, -2 1, 2, 3, 4, 5, 6, 7 17 यो भयो है। अब सुरुमा के छ, -3, 12 -3 भन्ने बित्तिकै यो लेफ्टतिर गयो, 1, 2, 3 12 भन्ने बित्तिकै यो माथि गयो, 1, 2, 5, 6, 7, 8, 9, 10, 11, 12 ल यो रफलाई अहिले मेटाउँदा पनि हुन्छ। यस पछाडि अर्को के छ, अर्को छ -1, 10 -1, 1 2 3 4 5 6 7 8 9 10 हाई यहाँ पुग्यो। यो भइसके पछाडि अर्को के छ, अर्को चाहिँ यहाँ 0 ले 9 दियो, 0 ले 0 ले सीधे 9 भनेको यहाँ सही। अनि त्यस पछाडि 4 ले 5 दियो है, 4 ले 5 दियो भने पछाडि 1 2 3 4 अनि 1 2 3 4 5 है यहाँ आयो। त्यस पछाडि 7 ले कति दियो, 7 ले 2 दियो, 7 ले 2 दियो भन्नुको अर्थ कहाँ पुग्यो, 1 2 3 4 5 6 7 ले 1 2 दियो यहाँ आयो। अब यो सबै लाइनहरूलाई हामीले जोड्यौं भने त्यो नै हाम्रो के भयो त, ग्राफमा देखाएको रिलेसन भयो। ल अब यसलाई जोड्दाखेरि यो पोइन्ट देखि स्टार्ट गरेर यो पोइन्टसम्म जान्छ, यसलाई अझै एक्सटेन्ड गरेर तलसम्म पुर्याउन पनि सक्नुहुन्छ। र यो लाइनलाई तपाईहरुले y = 9 - x भनेर लेख्दाखेरि राम्रो, र पोइन्ट्सहरु पनि त्यहाँ लेखिदियो भने अझै राम्रो हुन्छ है। ल अब नेक्स्ट क्वेशन, क्वेशन नम्बर ई, x y = (2x + 1 - 1 - 4 0 2 5 11। यो छ है। अब यसमा हामीले रिलेसन क्वेसनले देखेकै छ y = 2x + 1 भनेर। यस्तो हो भनेदेखि के गर्न सक्छौँ त, यसमा चाहिँ सुरुमा हामीले के भन्न सकियो, when x = के को हो, -1 को, 2 times y = (−2 + 1 = -1). When x = -1 है ना, -4 छ। अब y = 2 times (−4 + 1 = -8 + 1 यो भनेको कति हुन्छ, -7। त्यस पछाडि when x = 0 y = 2 times 0 + 1 = 1। त्यस पछाडि when x = 2 y = 2 times 2 + 1 2 times 2 = 4 + 1 = 5। त्यस पछाडि when x = 5 y = 2 times 5 + 1 that is 11। ल यो भइसके पछाडि अब हामीले यसलाई अर्डर पेयरमा देखाउनु पर्यो। अर्डर पेयरमा चाहिँ के आयो त, -1 ले कति दिएको थियो, -1 ले -1 नै दियो। अनि -4 ले -7 दियो, -4 ले -7 दियो। अनि त्यस पछाडि 0 ले 1 दियो, अनि त्यस पछाडि 2 ले 5 दियो, अनि त्यस पछाडि 2 ले 5 5 ले 11। ल यो भयो है। यो भइसके पछाडि अब हामीले यसलाई केमा देखाउनु पर्छ, ग्राफमा। ग्राफमा देखाउनको लागि -7 सम्म पुगेको छ र -4 सम्म पुगेको छ भनेदेखि यसरी हामीले एउटा लाइन तान्न सक्छौँ। यो भयो x, x-y, y-' है। ल अब 0 1 2 3 4 7 8 9 10 11 12 -1 - 2 - 3 - 4 1 2 3 4 5 6 7 8 9 10 11 12। ल अब हेर्नुस् त यहाँ के भयो त। पहिला सुरुमा हाम्रो पोइन्ट कति छ, -1, -1 -1 -1। त्यस पछाडि कति छ, -4 - -7 -4 - 7 हैन त। भने पछाडि -1 - 2 - 3 - 4 -1, -2, -3, -4, -5, -6, -7. त्यस पछाडी कति छ 0,1 0,1 भनेको कहाँ पर्यो 0,1. त्यस पछाडी कति छ 2,5 2,5 भनेको कहाँ पुग्यो त 1, 2, 1, 2, 3, 4, 5. त्यस पछाडी कति छ 5,11 5,11 भनेको 1, 2, 3, 4, 5 1, 2, 3, 4, 5 अनि त्यस पछाडी 5,11 5 6, 7, 8, 9, 10 अनि 11 है. अब यो पॉइंट हो नि त रफहरुलाई मैले एकचोटी रफ गरिदिए रफहरुलाई हटाउनुहोस् ल यति कुराहरु गयो. अब यो सबै पोइन्टहरुलाई जोइन गर्नुहोस् हाम्रो आन्सर त्यही नै हुन्छ है. सबै पोइन्टहरु पर्फेक्टली जोइन पनि हुन्छ र यो यहाँ नेर एउटा पोइन्ट थियो ल यो भयो है. र यो चाहिँ रिलेसन कसरी आएको हो y = 2x + 1 बाट आएको हो. यो लाइनको माथि लेख्नु होला सकियो. ल अब हामी जाउँ क्वेशन नम्बर f मा. क्वेशन नम्बर f को चाहिँ के छ भन्दाखेरि x y = 3x - 2 -3 -2 3 6 है अनि -8. अब यो एउटा टेबल दिएको छ हामीलाई यो भयो है. अब के गर्नु पर्यो त यहाँ नेर हामीले पहिला सुरुमा रिलेसन अनुसार यहाँ नेर अरु लाइनहरु के हुन्छ भन्ने कुरा खोज्नु पर्यो. ल अब हेर्नुस् है रिलेसनले के भन्छ y = 3x - 2 भन्छ. देन यस्तो हो भन्देखि when x को भ्यालु -3 हुन्छ y भनेको 3 × (-3, -2 -9, -2 -11 अनि -2 हुँदा -8 भनेको छ. अब 1 हुँदा when x = 1 x को भ्यालु 1 हुँदा y = 3 × (1 - 2 = 1 मात्र आयो. अनि अर्को छ when x = 3 y भनेको 3 × (3, -2 भनेको 9 - 2 भनेको 7. (18 - 2 = 16 ल अब यसलाई हामीले कसरी देखाउन सक्छौं त भन्दाखेरि पहिला सुरुमा अर्डर पेयर लेख्नु पर्यो. अर्डर पेयरमा के आयो त पहिला -3 ले दियो -11 त्यस पछाडी 1 ले दियो 1 1 ले 1 नै दियो 3 ले 7 अनि यो 6 हो है 6 ले 16. अब यति भइसकेपछि हामीले यहाँ एउटा लामै ग्राफ बनाउनु पर्ने भयो यसको लागि चाहिँ र नेगेटिभ मा x को भ्यालुहरु कमै छ ल पुग्छ कि पुग्दैन जियोस यति बनाऊ पुगेन भने अझै एक्सटेन्ड गराउँला है. यो भयो. अब यहाँ मार्किङ गरौँ 0 1 5 6 7 8 11 12 13 -1 -2 ल -11 चाहिँ पुग्यो. (9 10 11 12 13 यो चाहिँ पुगेन है. ल यसलाई हामीले मिलाउँछौँ. यहाँ राख्दाखेरि पुग्न सक्छ 14, 15, 16. अनि त्यस पछाडी नेगेटिभ तिर -1 -2 -3 यहाँ भन्दा धेरै नचाहि होला है। ल के छ त हाम्रो अब प्वाइन्टहरु -3 ले -11 दिन्छ, -1 -2 -3 -1 -2 -3 -4 -5 -6 -7 -8 -9 -10 -11 यो प्वाइन्ट आयो एउटा प्वाइन्ट। अनि अर्को चाहिँ के छ, 1 ले 1 दिन्छ अनि -2 ले -8 पनि दिन्छ है। ल -2 ले -8 हेरौं पहिला, -1 -2 -1 -2 -3 -4 -5 -6 -7 -8 1 ले 1 1 1 अनि त्यसपछि 3 ले 7 2 3 4 5 6 7 अनि त्यसपछि 6 ले 16 हो, 6 ले 16 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ल अब यो रफहरुलाई मैले मेटाइदिन्छु। यो भयो है। ल अब प्वाइन्टहरुलाई जोडिदिउँ है त एउटा लाइनले। सबै प्वाइन्टहरु ठ्याक्कै जोडिन्छ र यो भनेको हाम्रो कहाँबाट आएको हो, y = 3x - 2 भन्ने लाइनबाट, भन्ने रिलेसनबाट आएको हो र यही देखाउँदा पुग्छ। ल यो सँगसँगै हाम्रो यो च्याप्टर सकियो है। अब इक्वेसन एन्ड इनइक्वालिटी पुरै सकियो। हामीले चाहिँ यो भन्दा नेक्स्ट सेसनदेखि चाहिँ कोर्डिनेट सुरु गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुल लाइभ बिदा दिनु होला। थ्याङ्क यू।